चितवनका किसान बिउ अभावका कारण खेतबाँजै छोड्नुपर्ने हो कि भन्ने चिन्तामा छन् पोहोर साल बीस हजार सात सय पचास मेट्रिक टन उत्पादन भित्राउन सफल किसानहरू यसपटक उन्नत बिउ बिजनको अभावले खेतीबाजु रहने हो कि भन्ने चिन्तामा छन् चितवनमा चार हजार नौ सय दस हेक्टर क्षेत्रमा चैते धानको खेती गरिन्छ जसको लागि चार सय पैतालिस मेट्रिक टन धानको बिउ आवश्यक पर्दछ प्रति हेक्टर चार दशमलव तेइस प्रतिशत औसत उत्पादकत्व हुने चैते धानको उत्पादन बर्खे धानको उत्पादन भन्दा बढी हुन्छ सरकारले चितवनको लागि हर्दिनाथ एक हर्दिनाथ हाइब्रिड चैत्य दुई पाँच छ अझ पैंतालिस र बिन्देश्वरी लगायतका धान सिफारिस गरेको छ तर सरकारले सिफारिस गरेकै जात हरिदिनाथ धानमा पोहोर साल अत्याधिक नेक ब्लास्ट रोग देखा परेको थियो जसका कारण यस वर्ष किसानहरू सिफारिस गरिएको जातका धान लगाउन इच्छुक छैनन् तो अब धानको बिउ त अब किसानहरू बजारमा अलिअलि मात्रामा पाइएका धानहरू पनि हर्दिनाथ एक भयो हरिदिनाथ तिन भयो अनि हरिदिनाथ हाइब्रिडहरू छन् ती ती यहाँ किसानहरूले चाहिँ मन पराइरहेका छैनन् अब हाइब्रिडको हकमा चाहिँ यहाँ किसानले देखेकै छैन त्यसले गर्दा कस्तो छ भन्ने कुरा किसानलाई पनि जानकारी छैन र यो बेलामा हरिदिनाथ चाहिँ बेच्नु भनेर हामीलाई ज्ञान गया केन्द्रले पनि सिफारिस गरेर हामीलाई आएर एक रुपियाँ टाढाहरूलाई भनेका छैनन् होइन अब अब किसानले रोसिजन भएका भेराइटीभन्दा बाहिरी धानहरू पियारहरू मागिरहेछन् अब त्यही मात्रै अरू यहाँ हेर्नुहोस् अहिले बजारमा मकैको पनि अभाव छ

यता किसानहरूले सरकारले सिफारिश गरेको भन्दा भिन्नै धानका जातहरू रूचाइएकाले बजारमा बिउ अभाव देखिएको कृषि केन्द्र चितवनको दावी छ सिफारिस गरिएकै जातका बिउ अभाव भएको गुनासो ज्ञान केन्द्रमा नआएको सूचना अधिकारी सुरुचि त्रिपाठी बताउँछिन् किसानहरूबाट पनि कुनै त्यस्तो धानको बिउ पाइएन भन्ने कुराको जानकारी पनि आएको छैन र व्यापारीहरूबाट पनि धानको बिउ पाइएन भन्ने कुराको खासै जानकारी पनि आएको छैन र किसानले नै हामीलाई आएर जानकारी गराउनु पर्ने हो खासमा पाइएको छ कि छैन भन्ने कुरा उहाँहरूले कुनै कम्प्लेन नगरेको हुनाले चाहिँ त्यस्तो समस्या छ जस्तो मलाई लाग्दैन किसानहरूको रोजाइकै उन्नत जातका बिउ बिजन मलखाद सहजै प्राप्त गर्ने हो भने र सरकारी तवरबाट प्राविधिक सहयोगका साथै वास्तविक किसानहरूलाई अनुदानको व्यवस्था हुने हो भने उत्पादन बढ्नुका साथै कृषि क्षेत्रबाट युवा पलायन हुने अवस्था केही हदसम्म रोकिन्थ्यो कि कृषि टेलिभिजनका लागि चितवनबाट दिलीप डल्लाकोटीको रिपोर्ट